भनेपछि पुरै देशको अनुगमन जिम्मा लिने तपाईँहरूले पनि लिनुभएको छ, यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ, तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे। र साथसाथै हाम्रो स्थानीय सरकार भनेको पाँच वर्षको लागि, जस्तै अब अहिले सम्मान्यजी यहीँ हुनुहुन्छ, मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ, त्यही भएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ, स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ, त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता, यो धरती बन्दाखेरि सुरुमा खोलानाला बने अनि बल्ल रुख बिरुवा बन्यो अनि बल्ल मान्छे बनेका हौँ। धरती बन्दाखेरिको खोलानाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पऱ्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोलानाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँ पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ।